नमस्ते सबैजनालाई सो यो चाहिँ मेरो गाउँको घर भित्र को दृश्य हो र आज चाहिँ हाम्रो घरमा सबैजना अलैँची टिप्ने मेला भएको हुनाले सबैजना आउनु भएको हो र अहिले चाहिँ खाजा खाने टाइम भएको हुनाले सबैजना खाजा खाँदै हुनुहुन्छ र हामी पनि आज आफूले सक्ने हेल्प गर्न गएको थियौँ जस्तै मैले चाहिँ त्यति कार्डमम टिप्ने एक्सपिरियन्स थिएन बट मैले चाहिँ उहाँहरूलाई खाजा साजा खाँदा ड्रिङ्क्सहरू गर्दा सर्भिस गर्ने हेल्प गरेँ तपाईँले देख्नु भइरहेको होला यो उभिरहेको केटा चाहिँ मै हो मैले यो भिडियो रेकर्ड गर्नुको मेन उद्देश्य चाहिँ आई वान्ट टु सो यु कि मेरा गाउँका गाउँलेहरू गेट टुगेदर हुँदा कसरी बस्छन् त हामी सबैजना आफ्नै ठाउँमा आफ्नै लाइनमा काम गर्छौँ नै कोही स्कुलमा गर्ला कोही हस्पिटलमा गर्ला कता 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 गर्लान् बट त्यतिखेर हामीले अभियसली खाजा त खानै पर्छ खाना त खानै पर्यो नत्र काम गर्न सक्दैन त्यतिखेर हामी सबैजना यसरी मिलेर बसेर हाँसी खुसी बोलचाल गरेर खाना खान्छौँ त त्यो कुरा चाहिँ तपाईँले आफूले आफूलाई सोध्नुहोस् बट यहाँ हाम्रो गाउँमा चाहिँ तपाईँले देख्दै हुनुहुन्छ होला सबैजना बच्चादेखि बुढो सबैजना एकदम मिलेर हाँसेर बोलेर खाँदै हुनुहुन्छ इट्स अ गुड साइन भनौँ न So keep watching. जौला नि सिकाउँदा देखिने त्यो जौलाको सापे कि हो के मगर गए सर
मैले भनेले उहाँहरू चाहिँ अलैँची टिप लाउनु भएको हो, वी कल इट कार्डमम इन इङ्ग्लिस, र उहाँहरू चाहिँ फ्रीमा टिप्दिन आएको पनि होइन, बट हामी चाहिँ सर्टेन अमाउन्ट पे गर्नुपर्छ, दिनको हिसाब हुन्छ, आफूले जति दिन गऱ्यो त्यही अनुसार आफूले ज्याला पाउँछ। भित्र हाम्रो आशाहरूले के बोक्नु र अब अलिकति छाङ बोक्नु पर्छ, बोलै गरे सो आजको लागि यति मात्र, यी हुन् मेरा गाउँलेहरू। भिडियो हेरेर तपाईँलाई धेरै कुराहरू मनमा आयो होला, आउनु पनि पर्छ, बट टेक इट पोजिटिभली एन्ड आइ एम रियली ह्याप्पी टु सर्भ देम। खुसी लाग्यो अहिले हेर्दा, झट्ट हेर्दा खुसी लाग्यो आफूले आफूलाई। थ्याङ्क यू, किप लभिङ, बाई।